नमस्ते दर्शकबिन। विश्वले यतिखेर यति लामो यस्तो सङ्कट भोगिरहेको छ जहाँ मान्छेदेखि मान्छे डराउने अवस्था आएको छ। सारा संसार कोरोना नामक भाइरसबाट त्रसित भइसकेको छ। महामारीलाई रोक्नकै लागि भनेर धेरै राष्ट्रहरूले विभिन्न तरिकाबाट देशलाई लकडाउन यानि कि बन्दाबन्दीको अवस्थामा राखेको छ। यही बन्दाबन्दीकै कारण ती निमुखा गरिब वर्गहरू आज आफ्नो दुई छाक टार्नका लागि जोहो गर्नबाट वञ्चित भइरहेका छन्। तर बाँच्नका लागि आखिर सङ्घर्ष त गर्नै पर्यो। पापी पेट न त भोकै बस्न सकिन्छ न त निदाउन नै हो। त्यही भोक मेटाउन कोरोनाको त्रासभन्दा पेटभित्रको त्रासलाई मेटाउनको निमित्त डर भय र आशंकालाई छाडेर आज धेरै व्यक्तिहरू खानकै निमित्त भौतारिरहेका छन्। यहाँहरूले यो दृश्य देखिरहनु भएको छ। लाग्छ यो दृश्य कुनै मेला या जमघट भइरहेको छ, तर बिल्कुल गलत। यो परिदृश्य हो गुहेश्वरी स्थित एक सार्वजनिक स्थलको, जहाँ करिब 800 भन्दा धेरै ती गरिब निमुखा ती असहाय मानिसहरू खानाकै निमित्त लामो लाइनमा बसिरहेका छन्। न त यी भोका पेटहरूलाई कोरोना नामक भाइरसको डर छ, न त यिनीहरूलाई कसरी सुरक्षित रहने भन्ने कुराको कुनै चिन्ता नै छ। चिन्ता छ त केवल त्यो पेटलाई कसरी सन्तोष बनाउने भन्ने, अनि ती रोइरहेका कराइरहेका अनि भोक र तिर्खाले छटपटिरहेका कलिला बालबालिकाहरूको भोक र पीडलाई कसरी कम गराउने भन्ने। दर्शकवृन्द नमस्कार। यति बेला हामी नवदुर्गा पार्टी प्यालेसका सञ्चालक तथा समाजसेवी रूपक बानिया समक्ष कुराकानी गर्दैछौँ। किन पनि भने अहिले उहाँले लकडाउनको समयमा यो कोरोना भाइरसको सङ्क्रमण बढिरहँदाखेरिको बिचमा धेरै भोका पेटहरूलाई उहाँले समाजसेवा गर्नुभएको छ भन्ने हामीले सुनेका छौँ। थप कुरा हामी उहाँबाटै बुझ्छौँ। स्वागत छ सर। हजुर नमस्ते। हजुर म चाहिँ रूपक बानिया, यो नवदुर्गा पार्टी प्यालेस चाहिँ हामी सञ्चालन गरिरहेछौँ। यो लकडाउन सुरु भएदेखि नै हामीले चाहिँ अब यो विभिन्न पेसा व्यवसायमा भएको चाहिँ सबै हामीले चाहिँ सडकमा आएपछि ल पशुपति गुहेश्वरी क्षेत्र लगायत चाहिँ अब सबै विभिन्न मजदुरहरू अब यो विभिन्न पेसामा काम गर्ने चाहिँ सबै सडकमा आइसकेपछि हामीले चाहिँ तिनीहरू चाहिँ भोका पेटलाई चाहिँ खुवाउने भन्ने हिसाबले हामीले सुरु गऱ्यौँ। यो अहिले छ नि, तपाईँहरूले 11 चैतबाट सुरु भयो, सरहरूले कहिलेबाट सुरु गर्नुभयो? हामीले चैत्रको चाहिँ 22 गतेबाट हामीले यो अभियान सुरु गरेका हौँ। हजुर। अब यसमा चाहिँ हामीले पशुपति तिलगङ्गा गुहेश्वरी क्षेत्रमा एकै मिनट मैले भन्न खोजेको कुरो स्पष्ट भएन। हामीले चाहिँ पहिला पशुपति तिलगङ्गा क्षेत्रमा चाहिँ हामीले खाना खुवाउने भनेर हामीले एउटा अभियान सुरु गरेका थियौँ। अनि त्यसपछि त्यो एरियामा बसोबास गर्नेलाई चाहिँ बस्ने र खानाको दुइटै कुरा चाहिँ एकदमै धेरै चाहिँ असुविधा भएको देखिसकेपछि चाहिँ हामीले पशुपति तेलङ्गा क्षेत्रबाट खाना खुवाउँदै हामीले वैशाखको 6 गते चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा पनि हामीले देख्यौँ हेऱ्यौँ र 7 गते वैशाख 7 गतेको दिन चाहिँ हामीले त्यो क्षेत्रमा बसेको पीडित मजदुरहरूलाई चाहिँ हामीले 120 जनालाई हामीले यही नवदुर्गा पार्टी प्यालेसमा चाहिँ हामीले ल्याएर राख्यौँ। हजुर। 120 जनालाई चाहिँ हामीले सामाजिक दूरी कायम हुने हिसाबले हामीले यहाँ ल्याएर राख्यौँ। त्यो बिचमा चाहिँ हामीले जस्तै यहाँ ल्याएर राखिसकेपछि हामीलाई विभिन्न किसिमको समस्याहरू भयो। यहाँ हामीले अब जस्तै बाघचाल लुडोदेखि लिएर विभिन्न किसिमको हामीले खेलहरू चाहिँ जे सकिन्छ हामीले त्यो चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामीले दिनभरि राख्ने हिसाबले प्रयास गऱ्यौँ। र अझै पनि त्यसमध्येमा हाम्रो अझै 8-10 जना चाहिँ हामी कहाँ अझै पनि हुनुहुन्छ। हामीले चाहिँ 120 दिन 22 दिनदेखि चाहिँ हामीले उहाँहरूलाई राखिरहेछौँ। त्यो सङ्ख्या घट्दै गयो। हजुर। त्यो बिचमा चाहिँ अब कस्तो थियो भने अब कोही एकदमै धेरै बिरामी हुनुहुन्थ्यो, कोही चाहिँ अब मजदुर हुनुहुन्थ्यो, कोही पढ्ने विद्यार्थी हुनुहुन्थ्यो, कोही खेलाडी हुनुहुन्थ्यो। अब त्यसमध्ये चाहिँ अब केहीलाई हामीले तत्कालै घर पठाउने पनि व्यवस्था गऱ्यौँ, केहीलाई हामीले रोजगारीको पनि व्यवस्था गरेर हामीले जस्तै अब यो निर्माण व्यवसाय त्यति बेला चलिरहेको हिसाबले चाहिँ निर्माण सडकमा हामीले मिलम्ची खानेपानीको पनि साथीभाइसँग हामीले चाहिँ उहाँलाई रिक्वेस्ट गरेर हामीले उहाँहरूलाई त्यसरी काम पनि लगायौँ। हजुर।
अहिले कतिजना हुनुहुन्छ ठ्याक्कै तपाईँसँग? अहिले हामीसँग 11 जना हुनुहुन्छ। हजुर हुन्थ्यो। हजुर 1-2 जना सरले भने जस्तो अब शारीरिक मानसिक हिसाबले अपाङ्गता भएका पनि हुनुहुन्थ्यो। अब उहाँहरूलाई चाहिँ हामीले विभिन्न अब यो आश्रय स्थलहरू अब यो सेवा मानव सेवा आश्रमहरूमा पनि राख्ने प्रयास पनि गऱ्यौँ। त्यति बेला चाहिँ यो कोभिडको सङ्क्रमणको डरले चाहिँ उहाँहरूले पनि राख्न नसक्ने नराख्ने स्थिति थियो। अब उहाँहरूलाई चाहिँ हामीले केही दिनसम्म यहाँ राखेर अहिले केहीले हामीले त्यस्तो मानसिक सन्तुलन गुमाएकाहरूलाई चाहिँ हामीले मानव सेवा आश्रमहरूमा पनि हामीले व्यवस्थापन गरेर राखेका छौँ। हजुर अहिले जुन तपाईँ काम गर्दै हुनुहुन्छ खाना अहिले तत्काल चाहिँ के गर्दै हुनुहुन्छ खाना खुवाउने लगायतका? अहिले चाहिँ हामीले एउटा नयाँ अभियान हाम्रो यो असहाय सहयोग थोपा अभियान भनेर हामीले सुरु गरेका छौँ। हामीले चाहिँ पशुपति तेलङ्गा क्षेत्रको चाहिँ अब यो मजदुरहरूलाई चाहिँ जुन सडकमा आएर बसेका छन् उनीहरूलाई चाहिँ हामीले खाना खुवाउने 350 जनालाई हामीले दैनिक खाना खुवाउने सुरु गरेका छौँ। बिहानको समयमा? हजुर बिहानको समयमा एक टाइम। हजुर 350 जति हुन्छन्? हजुर त्यही क्षेत्र मात्र कि अरू पनि जानुहुन्छ? अहिले तत्कालै हामीले त्यही क्षेत्र मात्रै सुरु गरेका छौँ। अब अलिकति यो बसपार क्षेत्रमा पनि केही समस्या भएको भन्ने हामीले सुनिरहेका छौँ। अब त्यहाँ पनि हामीले चाहिँ त्यताको लागि पनि पहल गर्ने भन्ने हिसाबले हामीले सोचिरहेका छौँ। हजुर यो पहल यो कदमी तपाईँको व्यक्तिगत मात्रै भनौँ कि डोनरहरू टन्नै हुनुहुन्छ कि हो यो खास? यो सुरुको दिनमा हामीले जस्तै यो पशुपति तेलङ्गा क्षेत्रबाट हामीले यहाँ मान्छे व्यवस्थापन गरेर ल्याउने क्रममा चाहिँ त्यति बेला चाहिँ हामी सिङ्गल नवदुर्गा पार्टी प्यालेस मात्रै हामीले व्यवस्थापन गरेर राखेका थियौँ। पछिल्लो समयमा जेठको दोस्रो हप्तादेखि चाहिँ हामीले चाहिँ अब विभिन्न किसिमको खर्चहरू चाहिँ धेरै नै भएको हिसाबले हामी पनि नसक्ने स्थिति पुगिसकेपछि हामीले त्यसपछि हामीले डोनरहरू कसैले सहयोग गर्न चाहनुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले आह्वान गऱ्यौँ। त्यसपछि विभिन्न सङ्घ संस्थाहरू हामीसँग जोडेका छन्। यसमा चाहिँ हामीले सबभन्दा बढी हामीलाई सहयोग गर्ने चाहिँ यसमा हाम्रो कृष्ण प्रणामी समाज हुनुहुन्छ। कृष्ण प्रणामी समाज अहिले पनि मैले भने कृष्ण प्रणामी समाजको सरले हामीले धेरै नै सहयोग गर्नुभयो। अनि उहाँहरूसँगै सहकारी गरेर अहिले हामीले यो थोपा अभियान पनि हामीले उहाँहरूसँगै सहकारी गरेर सुरु गरेका हौँ। हजुर थोपा अभियानको उद्देश्य के भन्नुभयो? थोपा अभियानको चाहिँ हामीले सबैसँग थोपा कलेक्सन गरेर चाहिँ हामीले चाहिँ भोका नाङ्गा र त्यसपछि उपचार नपाएकोलाई उपचार दिने। कलेक्सनको विधि कस्तो छ यसमा चाहिँ? यसमा चाहिँ अब जसले पनि जति पनि सहयोग गर्न सक्नुहुन्छ। यो अब हामीले चाहिँ यति नै भन्ने छैन। यसमा चाहिँ अब हामी 1 रुपियाँदेखि चाहिँ हामी जति पनि लिन सक्छौँ। त्यो लिने जस्तो त्यो भएर हामीले त्यसको चाहिँ नामै थोपा अभियान भनेर राखेको छौँ है भनेर तपाईँहरूले एउटा सोसल साइटबाट प्रचार प्रसार हुनसक्छ। अर्को मौखिक रूपमा कसरी चाहिँ के माध्यमलाई प्रयोग गर्नुभएको छ? अहिले चाहिँ अब हामीले त्यसरी अब फेसबुकसम्म राखेका छौँ। हामीले अरू सामाजिक सञ्जालहरूमा हामीले प्रचार प्रसार गरेको छैनौँ। यो अभियान सुरु भएको चाहिँ भर्खरै अब आज 7औँ दिन हुँदैछ। भर्खरै हामीले सुरु गरेका छौँ। अब चाहिँ हामी अब यही हाम्रो यो झरना खबर टिभी, सहारा नेपाल, हरेक न्युज टिभी लगायत सबैलाई हामी अब एकदम हामीलाई खोजी यहाँसम्म आएर चाहिँ हामीले गरेका कार्यक्रमहरू चाहिँ हाम्रो सञ्चार माध्यमबाट चाहिँ अब विभिन्न दर्शकहरूसँग पुर्याइदिनेलाई धेरै पहल गर्नुभएको छ। त्यसलाई हामी धन्यवाद दिन्छौँ। त्यसमा चाहिँ हाम्रो लक्ष्मण गिरी भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। अब भाइले चाहिँ अब विभिन्न सामाजिक सञ्जालमा हेरेर चाहिँ हामीले गरेको कार्यहरू हेरेर चाहिँ यहाँसम्म आइदिनुलाई मद्दत गर्नुभएको छ। हजुर अब यो जुन हजुरको अभियान पनि छ अहिले यो बिचमा चाहिँ लगभग कति जति खर्च भएछ त यसो सम्झिँदाखेरि? यसमा अब अहिले मैले धेरै कुराहरू यहाँ भन्नै बाँकी छ। अब जस्तै अब हामीले यो पशुपति क्षेत्रमा पनि हामीले यो सुरुको लकडाउन सुरु भएको वैशाखको 7 गते जुन भने हामीले यहाँ ल्याएर राखिसकेपछि नै हामीले त्यो एरियामा चाहिँ यो सुमार्गी भवनमा खाना खुवाउने त्यहाँ व्यवस्थापन गरिरहेको थिएँ। अब त्यो खाना बन्द भइसक्यो। त्यहाँ चाहिँ अब कयौँ मजदुरहरू चाहिँ अब जो यहाँ आउनु पनि मानेनन्, त्यो एरियामा बस्ने तर यहाँ नवदुर्गा पनि आउनु नमान्नेहरूलाई चाहिँ त्यहाँ चाहिँ एकदम अलपत्र खाना पनि पाएनन्। उनीहरूले बस्नु पनि एकदम समस्या थियो। त्यो बिचमा चाहिँ हामीले हाम्रो कृष्ण प्रणामी समाज अहिले मैले भने उहाँको चाहिँ हाम्रो मातृका प्याक्रोल हुनुहुन्छ। अब उहाँ र हामी मिलेर चाहिँ हामीले त्यहाँ चाहिँ एउटा सुक्खा ड्राई फ्रुट जस्तो खालको चिउरा दाल जस्तो भयो भने हामी के खाउँ भनेर हामीले त्यहाँ पनि एउटा अभियान सुरु गऱ्यौँ त्यति बेलै। त्यसपछि हामीले त्यो चाहिँ हामीले लगभग 22-23 दिनसम्म निरन्तर हामीले खुवायौँ। त्यसपछि चाहिँ अब विभिन्न अरू संस्थाहरूसँग जोडेर चाहिँ हामीले त्यसपछि त्यहाँ खानाको व्यवस्था गर्नुपर्छ। अब यसरी चिउरा दाल र सुक्खा कुराले मात्रै भएन भन्ने हिसाबले हामीले चाहिँ त्यो अभियान पनि सुरु गऱ्यौँ। त्यसपछि हामीले त्यही क्षेत्र लगाएर चाहिँ अब त्यो ठाउँमा चाहिँ हामीले अब पशुपन्छी अब जनावरहरू पनि एकदम धेरै भोको बाँदर गाई परेवा कुकुरहरू लगाएर चाहिँ धेरै नै अब भोको हामीले त्यो पनि अनुभव गऱ्यौँ। र हामीले उहाँलाई तिनीहरू गाई पशुपन्छी र जनावरलाई समेत पनि हामीले खुवाउने चाहिँ व्यवस्था गऱ्यौँ। एकदम हजुर त्यही नै हो। त्यसपछि अब हामीले चाहिँ अब यो अहिले तत्काल गरिरहेको कुरामा चाहिँ अब हामीले अहिले यो बाढी पहिरोबाट पीडित हुनेलाई पनि हामीले सहयोग गरिरहेछौँ। यसमा नि हाम्रो एउटा समूह नै छ। हाम्रो चाहिँ यो चाहिँ एउटा हामीले यो चाहिँ हाम्रो यो जति हामीले कार्यक्रम गरिरहेछौँ यो चाहिँ एबी न्युज खबर
टेलिभिजन मार्फत चाहिँ हामीले पहिला कार्यक्रम यो सुरु गरेका हौँ र त्यसको चाहिँ हाम्रो विभिन्न किसिमको सहयोगी हातहरू चाहिँ जुन एभिनिङ टेलिभिजनसँग जोडिनु भएको थियो अब त्यो जोडिसकेको हातहरूको छुट्टै हामीले एउटा ग्रुप समूह बनाएको छौँ त्यो समूहले चाहिँ हामीले चाहिँ यो जस्तै अब हामीले सिन्धुपाल्चोक 12 विषय त्यसपछि सिन्धुपाल्चोकै लिरीमा चाहिँ हामीले यो कपडाहरू लगाएर चाहिँ हामीले विभिन्न कलेक्सन पनि गरिरहेछौँ त्यो पनि हामीले पठाउने गरिरहेछौँ पठाउनलाई हामीले तयारी गरिरहेछौँ त्यसपछि हामीले लमजुङको मर्स्याङ 3 मा पनि हामीले खाद्यान्न लगाएर चाहिँ हामीले लत्ता कपडाहरू पनि पठाउने प्रयास पठायौँ हामीले त्यहाँ पनि त्यसपछि तराईको सप्तरीको विभिन्न गाउँपालिका तिलाटी कोइलाडी गाउँपालिका राजविराजकै बाढी प्रभावित क्षेत्र चाहिँ बाढी र त्यहाँ डुबान परेकाहरूलाई चाहिँ हामीले लगभग 150 घर परिवारलाई चाहिँ हामीले त्यहाँ पनि सहयोग पुर्यायौँ खाद्यान्न पुर्यायौँ यो भनेको सबै जति भन्दै हुनुहुन्छ लकडाउन बिचकै हो यो त भर्खरकै यो तत्कालै अब यो हामीले 8 दिन अगाडि मात्रै कुराकानी गर्दैछौँ मैले त्यो लगायत अब हाम्रो औषधि उपचारको एउटा फेरि हाम्रो छुट्टै कोष छ हामीले यही सहयोगी हातबाट चाहिँ एउटा औषधि उपचारको पनि एउटा कोष बनाएको छौँ त्यो चाहिँ हामीले एउटा समिति जस्तै बनाएर चाहिँ हामीले कार्यक्रम अगाडि बढाउने भनेर सुरु पनि गरेका छौँ त्यसमा चाहिँ हाम्रो लगभग अहिले काठमाडौँ मात्रै नभनौँ काठमाडौँ भक्तपुर ललितपुर र अब काभ्रे बनेवासम्म हाम्रो बिरामीहरू हुनुहुन्छ लगभग हामीले 150 भन्दा बढी बिरामीलाई चाहिँ हामीले उपचार दियौँ र अझै हामीसँग सम्पर्कमा उपचार हामीले दिन नसकेको चाहिँ हामी 400 जनाभन्दा बढी चाहिँ हामीसँग सम्पर्कमा हुनुहुन्छ उहाँलाई चाहिँ हामीको कोष अभावले आर्थिक अभावले चाहिँ हामीले उहाँलाई चाहिँ उपचार दिन सकेका छैनौँ अब अहिले तत्काल पनि हाम्रो मनोमनमा हुनुहुन्थ्यो भर्खरै डिस्चार्ज हुनुभयो टिजिङमा हुनुहुन्छ बिरसमा हुनुहुन्छ हाम्रो स्पाइनल इन्जुरी बनेपामा हस्पिटलमा पनि हुनुहुन्छ हाम्रो बिरामीहरू त्यस्ता बिरामीहरू पनि हेर्नुहुन्छ हजुर विशेष केको बिरामीहरू बढी चाहिँ हामीले हाम्रो सम्पर्कमा आएको सबै किसिमको बिरामीलाई हामीले केही न केही पहल गरेकै छौँ अब हामीले ठुलो जस्तै अब कति बिरामीहरू चाहिँ अब दीर्घरोगी त्यस्तो बिरामीहरू चाहिँ अब 20 लाख 30 लाख 50 लाख भन्ने खालको उहाँहरूको डिमान्ड हुन्छ त्यो हामीले गर्न सकेका छैनौँ अब केही बिरामीलाई हामीले 1.5 लाखसम्म पनि खर्च गऱ्यौँ नत्र हाम्रो भनेको प्राथमिक उपचार प्राइमेरी फर्स्टमा अस्पतालसम्म पुर्याइदिने र उहाँलाई केही थोरै उपचार गर्ने हाम्रो चाहिँ 5-7 हजारसम्म चाहिँ हामी खर्च गर्छौँ भन्ने हाम्रो योजना हो अब गर्दै भन्दै जाँदाखेरि अब कसैलाई बढी पनि हुन्छ कोही थोरै 300-400 को औषधि नपाएर पनि मर्ने स्थिति छ तिनीहरूलाई पनि हामीले हेरिरहेछौँ हजुर अहिलेको जुन लकडाउनको समयमा धेरै समस्याहरू भोग्ने व्यक्तिहरू पनि हुनुहुन्छ यहाँहरूले यति राम्रो काम गर्दै हुनुहुन्छ भन्न मिल्छ मिल्दैन नभए नभनिदिनुहोस् तर ठ्याक्कै चाहिँ कति जति खर्च होला सर तपाईँको व्यक्तिगत चाहिँ भन्न मिल्छ अब यो हामीले अलग अलग हिसाब त राखेको छैनौँ व्यक्तिगत भन्दा पनि अब व्यक्तिगत मसँग चाहिँ अब विभिन्न किसिमको संस्था पनि जोडेको हुनुहुन्छ मैले भने त्यसपछि अब हाम्रो व्यक्तिगत हिसाबले पनि हामीलाई चाहिँ अब निकै सहयोग गर्नेहरू दाताहरू हुनुहुन्छ सबैको नाम लिन त अहिले भ्याइदिनँ तर पनि अब मैले पटक गरेर यो चाहिँ भन्ने प्रयास गर्छु अब यसो गर्दाखेरिलाई हामीले दाता र अब मैले यसमा खर्च गराएर अहिलेसम्म हाम्रो लगभग 30 लाख एभरेजमा चाहिँ हाम्रो खर्च भएको देखिन्छ 30 लाख जति खर्च समग्र हजुर अब यो जुन तत्कालको अवस्थामा चाहिँ तपाईँहरूकोमा दैनिक कति चामल पाक्छ कति तरकारी कस्तो अहिले हामी कहाँ चाहिँ रेगुलर हामीले 2 बोरा चामल पकाइरहेछौँ दिनमा हजुर 2 बोरा चामल पकाइरहेछौँ अब त्यसमा चाहिँ हामी कहाँ कस्तो छ भने अब यो पशुपति तेलङ्गा क्षेत्रमा खुवाउने प्याकिङ गरेर हामी त्यहाँ लान्छौँ र केही मजदुरहरू चाहिँ हाम्रो यहाँ छेउछाउमा पनि आउनुहुन्छ यहीँ ढोकामा आउनुहुन्छ हामी चाहिँ अब कहीँ भएको छौँ भन्नुहुन्छ उहाँहरूलाई पनि हामीले दिने गरेको छौँ यो लकडाउन सुरु भएदेखि नै त्यो चाहिँ हामीले त्यो सुरु गरेका हौँ अब अहिले पनि हामीले त्यो 8-10 जना चाहिँ त्यस्तो पनि मजदुरहरू आउनुहुन्छ उहाँहरूलाई पनि खुवाइरहेछौँ पशुपति तेलङ्गा पनि खुवाइरहेछौँ यो लकडाउन अगाडि रूपक बानिया एकजना क्याटरिङ सञ्चालक भनौँ न यो नवदुर्गा पार्टी प्यालेस सञ्चालक मात्रै नभएर समाजसेवी पनि हुनुहुन्थ्यो कि पहिले पनि यस्तै काम गर्नुहुन्थ्यो कि यो बिचबाट उदाउनु हुन्छ हामीले 68 सालदेखि सामाजिक सेवामा हामी संलग्न भएको हौँ अब यो विभिन्न किसिमको अनाथ आश्रमहरू लगायत हामीले यस्तो बालबालिका अशक्त अपाङ्गहरूलाई सहयोग गर्नलाई हामीले एउटा त्यति बेलादेखि हाम्रो चाहिँ सोच आयो र हामीले यो भूकम्पको समयमा चाहिँ हामीले धेरैलाई सहयोग गऱ्यौँ हामीले यहीँ पनि भूकम्पको समयमा लगभग 400 देखि 500 जनालाई हामीले रेगुलर यहीँ राखेर यहीँ खाना खुवाउने हामीले व्यवस्था गरेका थियौँ त्यति बेलादेखि चाहिँ हामी यो सामाजिक सेवामा अलिकति जोड्यौँ त्यसपछि अहिले लकडाउन सुरु भएदेखि चाहिँ हामीले अब यो सहकार्य गर्दै गयौँ र हामीले यो लकडाउन सुरु भएदेखि चाहिँ हामीले विभिन्न किसिमको व्यक्तित्व सामाजिक व्यक्तित्वहरू धेरैसँग हाम्रो भेटघाट भयो चिनजान भयो र हाम्रो चाहिँ अहिले यो लकडाउनको चाहिँ उपलब्धि हुने अथवा सामाजिक सेवामा जोडिँदाखेरि चाहिँ हामीले विभिन्न किसिमको साथीभाइ कमाछौँ तपाईँले कुनै संस्था दर्ता गरेर अगाडि बढ्नुभएको छ कि अहिले त्यस्तो केही छैन होइन व्यक्तिगत पहल पनि भयो अरू संस्थाहरू जोडिनु भयो सहयोग जुटाउँदै जानुभयो अनि यसरी अगाडि बढ्नुभयो अब अहिले जुन स्थिति यति विकराल स्थिति छ सङ्क्रमणको डर पनि छ लकडाउनको अवस्थामा जहाँ पाए त्यहीँ मान्छे हिँड्न रोजगारी गर्न कमाउन
परिवार पाल्न पनि समस्या छ होइन? कस्तो कस्तो समस्या चाहिँ तपाईँले देख्नुभयो? भनेको मतलब आर्थिक स्थिति ठिकै भएको अथवा राम्रै पोस्टमा भएको भनेको मतलब तपाईँले खेलाडी पनि भन्दै हुनुहुन्थ्यो, विभिन्न पेसा राम्रो सम्मानित ठाउँमा हुनेहरू पनि यो अवस्थामा समस्या पाएर तपाईँहरूसम्म खाना खान आएको पनि रेकर्ड छ त्यसको? एकदमै अब हामी कहाँ बस्ने जुन हामी लकडाउन सुरु भएदेखि हामीले विभिन्न किसिमको जस्तै अब सुत्केरी महिला वृद्ध हामीले विशेष गरी हामीले चाहिँ अलिकति धेरै अशक्त अपाङ्ग एकल महिला र सुत्केरी र शारीरिक क्षमता चाहिँ फरक भएका लुला लङ्गडा अपाङ्ग जस्ता दृष्टिविहीनहरूलाई हामीले धेरै सहयोग गर्ने प्रयास गऱ्यौँ। अब त्यो बिचमा चाहिँ हामीले कस्तो कस्तोसँग भेटायौँ भनेदेखि अब कोही मास्टर पढ्दै गरेका, कोही ब्याचलर सकेर आएका, अब कोही चाहिँ अब एकदम पेसाले चाहिँ ओभरसियर इन्जिनियर पनि भएका, त्यस्ता किसिमको मान्छेहरूसँग पनि हामीसँग चाहिँ सम्पर्कमा आए। उहाँहरूलाई पनि हामीले एकदम सेवा गर्ने मौका पायौँ। अब कति चाहिँ मजदुरहरू महिनामा हामीले चाहिँ 50,000 60,000सम्म हामीले चाहिँ तलब खाएर चाहिँ हामी बसिरहेको थियौँ। अहिले चाहिँ हामी चाहिँ लकडाउनले हामीले चाहिँ यस्तो मागेर खान पनि स्थिति बनायो भन्ने खालको पनि हामीले धेरै सम्पर्कमा आए। हजुर एकदमै त्यो खालको स्थिति सोच्नु भएको थियो यस्तोसम्म होला भनेर तपाईँले, जुन लकडाउन तपाईँहरूले सुरु हुँदै गर्दा 22 गतेदेखि प्रारम्भ गर्नुभयो? होइन, यो त हामीले अब सोच्ने भन्दा पनि अब हामीले कल्पना पनि गर्न सकेको कुराकानी थियो। अब गर्दै भन्दै जाँदाखेरि अब स्थितिले अब कहाँसम्म कहाँ पुर्यायो हामीले त्यो चाहिँ अहिले पनि अब हामीले भनौँ न अहिले खाना खुवाउने ठाउँ भयो, अहिले भनौँ न धेरैको सङ्ख्यामा खुवाउनुहुन्छ, आवत जावत गरिरहँदाखेरि प्रशासनबाट नि सहयोग छ तपाईँहरूलाई पुरै? हामीलाई प्रशासनबाट त एकदमै सुरुको दिनहरूमा हामीले केही सहयोग पाएको पनि हामीले प्रशासनबाट। अहिलेको दिनहरूमा चाहिँ अहिले त अब कर्फ्यू निषेधाज्ञा भन्छन्, अब तैपनि हामीले अब आफ्नै हिसाबले जबरजस्ती हिसाबले हामीले खुवाइरहेछौँ। तर प्रशासनले चाहिँ हामीलाई त्यहाँ अब खुवाउन मिल्दैन, यसरी भिड जम्मा गर्न मिल्दैन भन्ने खालको चाहिँ उहाँहरूले पटक पटक भनिरहनु भएको छ। तैपनि हामीले खाना चाहिँ खुवाउनुपर्छ। अब मान्छे भोको चाहिँ भएर अब रोगले मर्नु भन्दा नि अब भोकले चाहिँ मर्न भएन भन्ने हिसाबले चाहिँ हामीले एकदम यो अभियान हामीले सुरु गरिरहेछौँ। हामीले यसलाई निरन्तर दिने प्रयास पनि गरिरहेछौँ। तपाईँहरू आफै कतिको सतर्कता हुनुहुन्छ यो कोभिडबाट, जुन कोरोना सङ्क्रमण नहोस् भनेर चाहिँ तपाईँका स्टाफहरू होला होइन हुनुहुन्छ, कतिको सतर्क हुनुहुन्छ? अब सुरक्षाको हिसाबले हामीले अब मास्क, सेनिटाइजर, अब जुन अब फेस भाइजरहरूदेखि लिएर हामी सबै किसिमको अब सुरक्षा त हामीले अप्नाएकै छौँ। तैपनि अब गर्दै भन्दै जाँदाखेरि अब कति कुराहरूमा अब हामी चुकेको पनि हुनसक्छौँ। अब भिड कस्तो छ भने फेरि त्यो खाना नपाउने भिड चाहिँ हामीले नियन्त्रण गर्ने, सामाजिक दूरी कायम गरेर राख्न सक्ने त्यो कन्डिसन पनि छैन। त्यो चाहिँ अहिले पनि हजुरहरूले पनि हेर्नु होला होइन, एकदमै गाह्रो छ। अब भोक यसमा भोलिन्टियर भनेको चाहिँ हाम्रो अब यो हाम्रो कृष्ण प्रणामी समाजको सरर हुनुहुन्छ। यसमा 4-5 जना हाम्रो विशेष गरी हाम्रो मातृका प्याक्रेल, सुमन पुरा सैनी, त्यसपछि हाम्रो भोला नेउपाने, उहाँहरूले चाहिँ रेगुलर एकदम हामी सँगसँगै लागेर सहयोग गरिरहनु भएको छ। र हाम्रो यहाँ कर्मचारी भाइ बहिनीहरू हुनुहुन्छ 10-11 जना, उहाँहरूले निरन्तर सहयोग गरिरहनु भएको छ। गाडीमा लानुहुन्छ? हजुर, टक्क बाँड्नुहुन्छ, फर्किनुहुन्छ? हजुर। कतिको समय तालिका छ, यति बजे हामी त्यहाँ पुग्छौँ भन्ने रेट कुनै? हामीले दैनिक 9:30 देखि 10 बजीसम्म बाँड्नुहुन्छ? हजुर। भनेपछि त्यहाँ तपाईँहरूलाई कुर्दै बस्नेको थुप्रो लाइन हुन्छ? हजुर। एकदमै हुन्छ। यति राम्रो महत्त्वपूर्ण काम गर्नुभएको छ र अबको दिनहरू जसरी निषेधाज्ञाको क्रम के कसो हुन्छ, कोरोना भाइरसको कुरा त नेपालमा मात्रै नभएर विश्वका कतिपय देशहरूमा अझै चुनौती, महत्त्वपूर्ण ठुलो चुनौती र वास्तवमा भोलि के होला भन्ने पनि अनिश्चित छ। नेपालमा पनि त्यस्तै होला। तपाईँहरू कहिलेसम्म चाहिँ यो सक्रियता रहन्छ होला भन्ने आफूले मूल्याङ्कन गर्नुभएको छ? हामीले अहिलेसम्म गर्छौँ, त्यहाँसम्म गर्न सक्छौँ भन्ने के? हामी निषेधाज्ञा रहेसम्म र अलिकति सहज स्थिति, मजदुरहरूलाई सहज स्थिति भएर काममा नफर्केसम्म चाहिँ हामी खुवाउने प्रयास गर्छौँ भन्ने हिसाबले हामी सबै साथीभाइ सबै सल्लाह गरेर त्यही अनुसारले हामी अगाडि बढ्ने प्रयास गरिरहेछौँ। हजुर, थप सहयोगी हातहरू जम्मा हुनको लागि एकदम हामी अब हाम्रै झरना खबर टिभी, त्यसपछि हाम्रो हरेक न्युज टिभी, यो सारा नेपाल, हामी यहाँहरू मार्फत चाहिँ हामी के आह्वान पनि गर्छौँ भनेदेखि हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो यो थोपा अभियान हो हाम्रो यो, यसमा चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ। हामीले चाहिँ पशुपतिमा हरेक दिन हामीले 9:30 देखि 10 बजीसम्म चाहिँ हामीले हरेक दिन बिहान चाहिँ हामी त्यहाँ उपस्थित हुन्छौँ। त्यहीँ आएर प्रत्यक्ष रूपमा त्यहीँ सहयोग गर्नु पनि सक्नुहुन्छ। अब होइन ठिकै छ। हजुर, मेरो ठेगाना चाहिँ अब नवदुर्गा पार्टी प्यालेस सुकेधारामा छ। यो चाहिँ यहीँ पनि आउन सक्नुहुन्छ, नभए भने मेरो 98 510 77 401। यहाँको शुभ नाम? मेरो सबिन दाल हो। ए, घर चाहिँ कता हजुर? मेरो घर सिन्धुपाल्चोक। सिन्धुपाल्चोक। ए, अहिले कति समयदेखि यहाँ नवदुर्गामा हुनुहुन्छ? म विगत 4 महिनादेखि यहीँ छु। यहीँ हुनुहुन्छ? त्यही त उहाँहरूले सहयोग गर्दै हुनुहुँदो रहेछ यो बिचमा लकडाउनमा। कस्तो समस्या पर्यो तपाईँलाई? कहाँ बस्नुहुन्थ्यो? कस्तो स्थितिमा हुनुहुन्थ्यो? अब यो हेर्नुहोस्, यो लकडाउन
जुन चैत 11 गतिबाट सुरु भयो हजुर त्यो लकडाउन हुनुभन्दा अगाडि अलिकति सरकारले के गरिदियो भनेदेखि हठात रूपमा लकडाउन गरिदियो। हजुर यहाँ विभिन्न पेसा व्यवसायमा आबद्ध भएका व्यक्तिहरू एउटा घर जान पनि उनीहरूलाई टाइम भएन। हजुर त्यो कारणले गर्दा हामी जस्तो लाखौँ व्यक्तिहरू एउटा बेसहारा भयो अथवा उनीहरूलाई कतिपयलाई घरबाट निकालिदियो, कतिपय बिहान कमाएर बेलुका खाने अथवा बेलुका लग्न हो ठिक हो समस्याहरू सर थिए। हजुरको मात्रै समस्या बताउनु होइन? त मेरो समस्या त्यही हो। म एउटा त ओपन हार्ट सर्जरीको त्यसमा पनि डबल ओपन हार्ट सर्जरीको पेसेन्ट। ए म उपचारको क्रममा हस्पिटल आएको थिएँ। ए त्यो हस्पिटलमा मेरो ट्रिटमेन्टहरू जारी थियो। कुन हस्पिटल मेरो मनमोहन पहिलो गरेको चाहिँ शहीद बङ्गाल राष्ट्रिय हृदयरोग केन्द्र 2064 सालमा, दोस्रो चाहिँ मनमोहन कार्डियोथोरासिसमा गरेको। अनि त्यो उपचार गर्ने क्रममा थिएँ। त्यो उपचार गर्ने क्रममा चाहिँ बिचमा ठ्याक्कै लकडाउन भइहाल्यो। लकडाउन भइसकेपछि म अलिकति कहाँनिर जाने के गर्ने भन्ने अलिक गजाङ अवस्थामा थिएँ। त्यो बिचमा यहाँ यो नवदुर्गा पार्टी भेन्यू, त्यसपछि श्रीकृष्ण प्रणामी समाज लगायतका व्यक्तित्वहरूको एउटा टिममा यहाँनिर यो आवाससहितको भोजनालय, त्यसपछि आवाससहितको एउटा व्यवस्थापन थियो भन्ने खबर आयो। त्यसपछिबाट यहाँ आएँ। यहाँ आएर बस्दाखेरि सर त्योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो? रुम कता थियो तपाईँको? म एउटा कुनै पसलमा काम गर्थेँ। ए हजुर त्यो पसल पनि बन्द भयो। ए। त्यो बन्द भइसकेपछि हामी बसोबासी कहाँ थियो? त्यहीँ भित्रै अलिकति हजुर त्यहीँनिर थियो। हामी काम त्यहीँनिर गऱ्यौँ, त्यहीँनिर बस्ने त्यहीँनिर। तपाईँको परिवारमा को हुनुहुन्छ? म अनम्यारिड ए परिवार छैन। परिवार भएको व्यक्तिलाई अझ गाह्रो छ। हामीले भन्दा अझ फ्यामिली भएको व्यक्तिलाई त गाह्रो छ। हो त्यो भएको हुनाले अब यहाँनिर आएर बस्यो। अहिलेसम्म यही नै छौँ। ए हामी कस्तो छ यहाँको अवस्था? अब यहाँको अवस्था हामीलाई यो भित्रको वातावरणमा हामी बस्न पाइरहेका छौँ। त्यसमा हामी डेफिनेटली हामी खुसी छौँ। यहाँ हामी अहिले पनि 3 जना छौँ। योभन्दा अगाडि स्टार्टिङ पोइन्टमा 55-60 जना हामी थियौँ। ए तिनीहरूको सबै म्यानेजमेन्ट श्रीकृष्ण प्रणामी समाज, नवदुर्गा पार्टी भेन्यू लगायत अन्य संस्थाहरूले गरिरहनु भएको थियो। हजुर अब बिस्तारै लकडाउनहरू बिचमा खुल्यो, अलिक खुकुलो भयो। त्यो खुकुलो भइसकेपछि जानेहरू जानुभयो, आफ्नो व्यवस्थापन गरेर जानुभयो। अहिले पनि कतिपय साथीहरू यहाँबाट गएका साथीहरूलाई खाना बस्नको फेरि समस्या फेरि बन्द भयो। त्यस कारणले खाना बस्नको फेरि समस्या भयो। त्यही समस्या परिसकेपछि यहाँ श्रीकृष्ण प्रणामी समाज, यो नवदुर्गा पार्टी भेन्यूको रूपक बानिया श्रीकृष्ण प्रणामी समाजको मातृका प्याकुरे लगायतका व्यक्तित्वहरू मार्फत फेरि पनि उनीहरूलाई चाहिँ कम्तीमा मानवीय व्यवहारको रूपमा कम्तीमा हामी चाहिँ एउटा कुरा चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने कम्तीमा पहिला सुरु चाहिँ हामी भोकसँग लड्नुपर्ने रहेछ। अनि भोकसँग लडिसकेपछि अनि बल्ल रोग, किनकि खाना पाएन भने ऊ त्यतिकै मर्छ। त्यतिकै मरिसकेपछि ऊ रोगसँग किन लड्नु पर्यो? कम्तीमा त्यो भोकसँग पहिला लड्नु। अहिले सर ठिक छ, यहाँ हुँदाखेरि चाहिँ यसो फलोअपमा हस्पिटल जाँदै हुनुहुन्छ तपाईँको जुन उसमा? म आज पनि मेरो फलोअप एउटा भ्याक्सिन। अनि कसरी उपचार खर्च कसरी बेहोर्दै हुन्छ? उपचार खर्चमा यही हाम्रो यही श्रीकृष्ण प्रणामी समाज, नवदुर्गा पार्टी भेन्यू लगायतका रूपक सरहरूले चाहिँ विभिन्न स्रोतहरू जुटाएर सहयोग गरिरहनु भएको छ। उहाँहरूले एकदमै ठुलो सहयोग। सरकार उदासीन भएर जनताको त्यो दुःखमा व्यवस्था गरिरहेको अवस्थामा केही मनकारी मनहरूले ती भोका पेटहरूमा शीतलता प्रदान गर्नका निमित्त करिब 120 दिनदेखि भोजनको व्यवस्था गरिरहेका छन्। यहाँ तपाईहरू देख्न सक्नुहुन्छ, जो असहाय हुनुहुन्छ, दीर्घरोगी हुनुहुन्छ, जो आफ्नो शरीरको हेरचाह आफै गर्न सक्नुहुन्न र पनि खानाको निमित्त लाइनमा बस्नु भएको छ। उहाँहरू भनिरहनु भएको छ, भोक लाग्यो खान दिनुहोस्। र त्यो भोकलाई शान्त पार्न यहाँ मनकारी मनहरू दिनरात नभनी अहोरात्र सेवामा खटिरहनु। पेट पाल्छ। के काम गर्नुहुन्थ्यो पहिले? बाटो मान्ने काम। बाटो के गर्ने काम? मान्ने। ए बाटोमा माग्ने काम। तपाईँको घर कहाँ हो? लामेछाप। रामेछाप। हजुरको नाम चाहिँ? काजी। काजी? काजी के? काजी सर अलिकति बाटो ल। तामा। तपाईँ तामाङ हो? ए रामेछाप। दुःख पाएको खाना नपाएको मान्ने आएको काठमा। तपाईँ यहाँ लाइनमा किन बस्नु भएको? लाइनमा किन बस्नु भएको? यो लाइन के को हो? खाना दिन्छन् यहाँ? कति दिन भयो तपाईँले यहाँ बसेर खाएको? यहाँ हजुर सानो पेल हजुर 7-8 वर्ष। ए कहिले मेरो नाम मातृका प्याकुरेल हो। हजुर हजुर
तपाईँ उसमा हुनुहुन्छ म श्रीकृष्ण प्रणामी समाजको एउटा स्वयंसेवक हुनु र श्रीकृष्ण प्रणामी समाज अन्तर्गत पनि श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल भन्ने एउटा चाहिँ युवाहरूको सङ्गठन छ। यसको चाहिँ 55 जिल्लामा अब 190वटा प्रारम्भिक समितिहरू छन् र यसमा 10,540 जति सक्रिय स्वयंसेवकहरू छन्। त्यसको केन्द्रीय अध्यक्षको रूपमा मैले कार्यभार सम्हालेको 3 वर्ष मेरो कार्यकाल सकिएको छ। अहिले म निवर्तमान अध्यक्ष हुँ र सेवाका क्रमहरूमा हामी जुन हाम्रा अभियानहरू छन् ती अभियानहरूलाई हामीले विभिन्न जिल्लाहरू विशेष गरी जहाँ सेवाको आवश्यकता छ ती क्षेत्रहरूमा हामीले आफ्नो अभियानलाई निरन्तर अगाडि बढाएका छौँ। कस्तो सेवा? यसमा चाहिँ अब विशेष गरी मानवीय सेवा, यसमा हरेक कुराहरू आउँछ। जस्तो अब दैवी विपत्तिका कुराहरू आउँछन्, अनि महामारीका कुराहरू आउँछन्, अनि तपाईँको चाहिँ अब असहाय जो विपन्न वर्गहरू छन् उनीहरूलाई चाहिँ खाद्यान्न अभावका समस्याहरूदेखि लिएर अब बिरामीको उपचारका विषयहरूलाई लिएर उनीहरूलाई समन्वय गरिदिने, हस्पिटलसम्म पुर्याइदिने र यस्ता यावत कुराहरूमा हाम्रो सङ्गठनले काम गरिरहेको छ। अहिले पछिल्लो समय लकडाउनको टाइममा पनि तपाईँहरू सक्रिय रूपमा लाग्दै हुनुहुँदो रहेछ होइन? हाम्रो रूपक बानिया सर लगायत तपाईँहरूको सहकार्य छ। यो भनेको मतलब तपाईँहरूले चाहिँ जस्तोसुकै दुःखमा परेका मान्छेहरूलाई पनि एक किसिमको बाढी पहिरो किन नजाओस्, हस्पिटलदेखि लिएर सडक किन नहोस्, सबैतिर पुग्नुहुने भयो। कसरी जोड्ने भन्ने विषयमा चाहिँ हामी ती युवाहरूलाई चाहिँ सकेसम्म सेवामा परिणत गराएर उनीहरूलाई चाहिँ एउटा दुर्व्यसन र यो जुन गलत ट्र्याकहरूमा लाग्ने अहिलेको जुन एउटा पिँढी छ तिनीहरूलाई चाहिँ एउटा सेवाको माध्यमबाट जोड्ने हामीले प्रयत्न गरिरहेका छौँ। र यो विशेष गरी चाहिँ 2045 सालमा सङ्गठित भएको संस्था हो र यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि अब यो सेवा कसरी जुट्छ र कसरी यसलाई अगाडि बढाइरहनु भएको छ भन्ने हजुरले जुन प्रश्न गर्नुभयो, यसमा चाहिँ सहयोगी हाम्रो जुन दाताहरू हुनुहुन्छ। किनभने हामीले नै थोपा अहिले कस्तो छ भनेदेखि अब युवा परिषदकै कुरा गर्ने भनेदेखि चाहिँ हामीले एउटा अलिकति सक्षम जो अलिकति अहिले कस्तो छ भनेदेखि युवा भन्ने बित्तिकै उसमा धेरै किसिमको बोझहरू छ। उसले आफ्नो क्यारियरलाई पनि अगाडि बढाउनु पर्नेछ, उसले आफ्नो बाआमाको पनि टेक केयर गर्नुपर्नेछ, उसका बिहाको कुराहरू हुन्छ, उसका छोराछोरी भइसकेका हुन्छन्। ती सबै परिवारलाई चाहिँ उसले समेट्ने क्रममा चाहिँ उसले अनेक व्यवधानहरू चाहिँ बेहोरिरहेको परिचय छ भने सेवामा लाग्ने युवाहरू जो सक्षम छन्, जसले चाहिँ थोरै आम्दानी पनि गर्छन्, हामीले एउटा अभियान चलाएका छौँ। यो चाहिँ प्रणामी युवा विकास अक्षय कोष भनेर एउटा खडा गरेका छौँ। त्यसमा चाहिँ एकजनाले 5,000, जसले जीवनमा एकपल्ट 5,000 दिनुहोस्, त्यहाँभन्दा धेरै दिनु पर्दैन भनेर हामीले एउटा कोष खडा गरेका छौँ। 1 करोड र टार्गेट लक्ष्य हाम्रो 5 करोडको, अहिले हाम्रो करिब 1 करोड त्यसमा जम्मा भइसकेको छ र विशेष गरी हामीले त्यही कोषलाई हामीले परिचालन गरेका छौँ। र त्योभन्दा पनि अलग चाहिँ कस्तो हुन्छ भनेदेखि यो सेवाको क्षेत्रमा भाव र मन भएका व्यक्तित्वहरू धेरै हुनुहुँदो रहेछ। जसले सेवा गरेको देख्छ उसले ओहो मेरो पनि थोरै सेवा यसमा लागेदेखि राम्रो हुन्थ्यो। जस्तो कतिका शुभ कार्यहरू मान्छेले चाहिँ घरभित्र मनाइरहेका हुन्छन्, कतिका पितृ मोक्षार्थका कुराहरू चाहिँ उहाँले चाहिँ आफ्नै एउटा पूजापाठ र सामान्य एउटा उसमा चाहिँ गरिराख्नु भएको हुन्छ भनेदेखि होइन, हामीले कल्याणका कुराहरूमा ती कुराहरूलाई कता कि कुनै सानोतिनो व्यवसायमा अल्झेर बसेका ती व्यक्तित्वहरू चाहिँ जस्तो घरबाट पनि निकालिए पछिल्लो समयमा, होटलमा बस्नेहरू होटलबाट निकालिए। किनभनेदेखि होटल सानोतिनो व्यवसाय गरेर होटल चलाएर बसेका मान्छेहरू पनि कोरोनाको उसमा चाहिँ अब हामीले बस्नुपर्छ भनेर उहाँहरू पेसा व्यवसाय बन्द गरेर जाने क्रममा ती व्यक्तित्वहरू पनि बाहिर निक्ले। ठेकेदारले पनि अब तिमीहरूको व्यवस्था तिमीहरू आफै गर है, अहिलेको अवस्था सहज छैन भनेर उनीहरूको बस्ने ठाउँबाट पनि निकालिएको अवस्थामा ती 100-150 जना मजदुरहरूबाट हामीले यो सेवा सुरु गरेका थियौँ। यो त सायद वैशाखको 7 गते 6-7 गतेतिरको कुरा होला। त्यसले गर्दाखेरि त्यहाँ खाना खुवाइरहने क्रममा अब यस्तै हो, अब लकडाउन भनिएको छ। किनभने हामीले पनि कतिपय कुराहरू त अब पालना गर्नुपर्ने हुन्छ र हामीलाई पनि अलिकति असहज किसिमको वातावरण भयो। किनभने प्रशासनले पनि आएर अलिकति निगरानी गरिराख्ने र स्थानीयहरूले पनि ओहो हाम्रो क्षेत्रमा आएर यत्र हुलरलाई यिनीहरूले खाना खुवाइरहँदाखेरि कतै कोरोना हामीलाई पनि लाग्ने हो कि र स्थानीय समुदायबाट पनि व्यवधान आइरहेको परिप्रेक्ष्यमा हामीले पशुपति विकास कोषले त्यहाँ खाना खुवाउने क्रम जोडेको थियो सुरुमा। र त्यो खाना खाने क्रममा हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ, किनभने यसलाई व्यवस्थित गरौँ, बरु स्रोत र साधन जुटाउने क्रममा हामी पनि तपाईँहरूलाई सहयोग गर्छौँ भनेपछि उहाँहरूले चाहिँ हुन्छ ल हामी अहिले 100-200 जनालाई 300-400 जना हामीले खुवाइरहेको छौँ, त्यसमा 100-150 तपाईँहरू जोडिदियोस्, स्रोत हामीलाई चाहिँदैन, स्रोत प्रशस्त छ भनेर भन्नु उहाँले। र 100-150 त्यहाँ गरियो। र अब बाँकी अझै त्यहाँ त कस्तो भनेदेखि त्यो 100-150बाट सुरु भएको क्रम चाहिँ 300-350 पुगिसकेको थियो। त्यो मान्छेहरू आउने हो यहाँ त खाना खुवाइरहेछन्, यहाँ चाहिँ मैले मेरो एक छाक भोक चाहिँ मेट्न पाउँछु भन्ने हिसाबमा धेरै धेरैहरूको मान्छे जोडिने क्रममा चाहिँ अब हामीले चाहिँ अब एबी न्युज टेलिभिजनमा किनभने स्थानीय निकाय मार्फत पनि यसलाई चाहिँ पहल हुने नहुने किसिमको देखिएपछि हामीले एबी न्युजमा चाहिँ यस्तो किसिमको छ, कोही सहयोगीदाताहरू जुट्छन् भनेदेखि ल भन्ने भएपछि एबी न्युजबाट त्यो प्रसारण भयो। प्रसारण भइसकेपछि रूपक सरले मेरा 2 पार्टी प्यालेस छन्, यो एउटा मानवीय धर्मको क्षेत्रमा म उदार हुनैपर्छ। किनभनेदेखि मेरो दुःखमा जसरी अरू साथीहरूले जुट्छन् भनेदेखि यो दुःखमा मैले पनि उनीहरूप्रति केही भावना देखाउन सकेँ भनेदेखि र त्यो एउटा ठुलो पुण्यको काम हुनसक्छ भन्ने हिसाबमा रूपक सरले जुन एउटा भावना देखाउनु भयो। र हामीले पहिलो चरणमा 95 जना ल्याएर यहाँ राखियो र पछाडि बढ्दै 110-20 जनासम्म भएका थिए। यसमा चाहिँ तपाईँको चाहिँ अब विभिन्न किसिमका व्यक्तित्वहरू थिए। यहाँ चाहिँ अब कालीकोटदेखि लिएर ताप्लेजुङसम्मका मान्छेहरू थिए, किनभने जो अब काठमाडौँ आएर श्रम गरेर एउटा चाहिँ जीविका
पालन गरिरहेका थिए र त्यसमा चाहिँ रोगीहरू पनि थिए कति बाटोमा चाहिँ भनौँ खुट्टा भाँचिएकादेखि लिएर मनस्थिति बिग्रेकादेखि लिएर यस्ता अनेक किसिमका रोगी व्यक्तित्वहरू पनि थिए अझै पनि 2-4 जना अझै पनि हुनुहुन्छ त्यसले गर्दा करिब हामीले 100 दिनसम्म सुरुका दिनमा त रूपक सर एक्लैले गर्नुभएको हुन्छ कि सहयोगी दाताहरूसँग भएर हुन्छ कि कताबाट हुन्छ यसलाई गर्ने र यसलाई कसरी सहज बनाउने भन्ने विषयमा हामीले लागिरहेका छौँ सर जस्तो अहिले नै पनि अब हामीले सुरुका दिनमा आज 6-7 दिन भयो हामीले सुरुमा गर्दाखेरि अब प्रशासनले पनि हामीलाई सहयोगै गरेको थियो किनभने प्रहरीहरू पनि त्यहाँ आएर लाइन साइन मिलाइदिने हल्लाखल्ला गरेर नदिने त्यो सामाजिक दूरी बनाएर राख्ने भन्ने विषयमा उहाँहरू सजग हुनुहुन्थ्यो तर पछिल्लो समयमा यो निषेधाज्ञा पनि अब कस्तो हुँदो रहेछ भनेदेखि उहाँहरूको पनि दायित्वको कुरा हो र उहाँहरूको माथि पनि अनुगमन भइरहेको हुन्छ माथिल्लो निकायबाट त्यसले गर्दाखेरि अब तिमीहरूको क्षेत्रमा त यसो देखिरहेको छ है भन्दाखेरि उहाँहरूलाई पनि अप्ठ्यारो अनुभव गर्नु स्वाभाविक हो र त्यो कुरा हामीले पनि महसुस गर्नुपर्ने हुन्छ कतै न कतै जस्तो लाग्छ र पनि उहाँहरूले अहिले हामीले के पाएका छौँ भनेदेखि अलिकति व्यवस्था उहाँहरूले गरिदिनु भयो भनेदेखि कमसेकम ती भोकाहरूले चाहिँ हामीले 15-20 मिनट सक्ने गरेका छौँ अहिले किनभने लाइन सर बसेको चाहिँ हामी 2-3 खाना सर बाँडिदिन्छौँ 20 मिनट हामी सकिहाल्छौँ र उनीहरू पनि त्यो खाना लिएर आफ्नो गन्तव्यतिर लागिहाल्छन् त्यसले गर्दाखेरि यो क्रमलाई चाहिँ हामीले आफू पनि सुरक्षित रहेर कतै न कतै हिसाबले जस्तो अब हामी पिपिई छ हामीसँग फेस भाइजरहरू छ मास्क छ सेनिटाइजर छ त्यो हामी फ्रिक्वेन्टली युज गर्छौँ र आउने बित्तिकै पनि हामी जस्तो अब अहिले हामीलाई चाहिँ जस्तो भनिरहेका उसमा चाहिँ यो स्टिम लिने अनि यो हर्दी पानी खाने अथवा भनौँ न घरघरासी जडीबुटीहरूलाई चाहिँ उ गर्ने हाम्रो एकदम हामीले त्यसलाई गरेर तर घरबाट पनि हामी केही पृथक भएर काम गरिरहेका छौँ अहिले जस्तो अब मेरै केसमा मेरो एउटा अलग्गै कोठो छ म करिब त्यो अब आफू नुहाइधुवाइ गरिसकेपछि म दिनभरि त्यहाँ बसेर मात्रै म मेरो परिवारसँग पछिल्लो समयमा मात्रै म टचमा बस्छु त्यसले यी कुराहरू पनि हामीले बचेर हामीले काम गरिरहेका छौँ जस्तो अब यसमा चाहिँ अब स्वास्थ्य सम्बन्धी रूपक सरले भन्नुभयो स्वास्थ्यको क्षेत्रमा पनि अत्यन्त बाटामै अहिले हस्पिटल जान नसकेर बाटामा बसिरहेका कैयौँ व्यक्तित्वहरू कोही फोक्सोका बिरामी छन् कोही मृगौलाका पीडित छन् कोही क्यान्सरका पीडित छन् अहिले हामीले नि क्यान्सरका 2 जना पेसेन्टहरूलाई करिब 40-50 रुपियाँ हामीले सबै गोजीबाट थोपा जुटाएर हामीले सहयोग गऱ्यौँ र करिब यो सेवाकै यो स्वास्थ्यको क्षेत्रमा भन्यो भने एबी न्युज मार्फत जोडेर हामीले हाम्रै गोजीको पनि 2-4 लाख रुपियाँ खर्च गरिसक्यौँ र टोटल इन्टायर सबै खर्च गर्ने भनेदेखि त प्रणामी समाजकै तर्फबाट मात्रै अहिले कुरा गर्ने हो भनेदेखि हामीले करिब 2500 परिवारलाई त घरमा खाद्यान्न पुर्याएका छौँ त्यसले गर्दाखेरि अब अरू सामान्य हिसाबमा अरूलाई खाना खुवाउने क्रममा सुरुका दिनमा जस्तो हामी नवदुर्गा पार्टी प्यालेस यो महालक्ष्मी स्थानीय युवा समूह र अन्य समाजसेवीहरू जब पछिल्लो समयमा जोडिनुभन्दा अगाडि नै हामीले त करिब 10 दिनसम्म हामीले अलग्गै खुवाएका थियौँ र पछिल्लो समय चाहिँ होइन यसलाई समूहगत रूपमा हिसाबमा गयो भनेदेखि हामी मजबुत पनि हुन्छौँ हामीसँग स्वयंसेवकहरू पनि हुन्छन् र आर्थिक हिसाबमा पनि अब सबैको थोपा जुटो पनि धेरै हुन्छ भन्ने किसिममा हामीले त्यो अभियान एउटा बनाएर अहिले चाहिँ यसमा विभिन्न व्यक्तित्वहरू जोडेर गइरहेका छौँ सर यसलाई हामीले निरन्तरता दिने हो हुन्छ एकदम धन्यवाद सर हजुरले पनि यो झरना खबरबाट चाहिँ हामीले आएर खोजी आएर यो एउटा चाहिँ हाम्रो एउटा चाहिँ अभियानलाई चाहिँ अगाडि बढाउने जमर्को गरिदिनु भएको छ हामी एकदम हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ सर धन्यवाद पछिल्लो समयमा गएर अर्को लाइनमा बस्दिने थप 2-3टा खाना लिदिने भइसकेपछि हामी लाइनमा बसेका मान्छेले खाना दिन सक्दैनौँ त्यसले गर्दाखेरि कमसेकम एक पेट भर्न पाइयोस् हाम्रो उद्देश्य त्यो हो त्यसले गर्दाखेरि सबै हामी सेवाको भावनाले आएका छौँ हामी यहाँ होप एन्ड च्यालेन्जको साथीहरू आउनुभएको छ उहाँले निरन्तर तपाईँलाई सेवा गरिनु भएको छ हामी श्रीकृष्ण प्रणामी समाजको तर्फबाट तपाईँलाई निरन्तर सेवा गरिरहेका छौँ त्यसै गरी नवदुर्गा पार्टी प्यालेसको तर्फबाट हामीले कोरोनाको उपचार गर्नुपर्छ भने जति कामदार वर्करहरूलाई चाहिँ चेकअप राम्रो गराएर सक्षम ढङ्गले राख्न सक्नुभयो नेपाल सरकारले भने यो देशको कोरोना साम्य हुन सम्भव देखिन्छ सर अहिले यो लाइन चाहिँ के को हो तपाईँ यहाँ किन बस्नु भएको हामी मजदुर वर्करहरू हौँ है हामीले काम पाइरहेका छौँ काम नपाई खानाको समस्या परिरहेको छ र हामीलाई कुनै पनि सङ्घ संस्थाहरूले खाना वितरण गरिरहनु भएको छ कति दिन भयो तपाईँ यहाँ बसेर यो टाइममा खाना खानु भएको अहिले लगभग यो सेकेन्ड कोरोना टाइमको सुरुवातबाटै म यहाँ बसिरहेको छु सर ठिक छ धन्यवाद भिडियो हेरेर कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला साथै लाइक शेयर र सब्स्क्राइब गरी धेरै भन्दा धेरै मास पुर्याइदिनुहोला।